Okay, yes, namaste and welcome to Pro Style Stars on MOYC VJV at your service. And of course, we have stars on MOYC today. The original stars, that's how I would term them, because they are the original and they are one of the best. No doubt about that, but you know what? You gotta have some patience and wait a little bit before we introduce you to these original, the best stars on MOYC, one of the best stars on MOYC we've had so far. But before that, what I'm gonna do is give you a fresh song, and this is by Ramkrishna Takal. And enjoy the song, and when we come back, you'll see who they are. Okay, yes, and welcome back. Like I promised earlier, we've got two original stars here. They've got a tour that's coming up. It's called Original Duo. Well, I'm going to say it anyways, even if we don't get paid for it. Gold Star Original Duo, that's the tour's title. And they're going to be performing in Pokhara, Kathmandu, Butwal, and followed by a world tour. They're the best, they're the greatest, they're simply the best. That's what I would want to say. I mean, like, both of them, you've heard them many times and you've loved them every time you've heard them. So without further ado, I think we're going to kick off with a small piece of their performance right here, right now. So here you go. Bye. लुकाइराखन अङ्गालोमा बाँधिराख बरेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख जान नदेऊ रोक रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ तिम्रो हृदयको डुबडुकीमा बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख बजाऊ न यार, बजाऊ भाइ बहिनीहरू पनि बजाऊ. Yes. See, we've got full pack in house. लवले टिकट काटिदिएको छ यहाँ. तपाईँले सित्तैमा हेरिरहनु भएको छ. Okay, welcome to the show, Phiroj Shyangden Adrian. म दाइ नै भनेर उ गर्न चाहन्छु, कि सम्बोधन गर्न चाहन्छु. I hope you don't mind. So 1974-80 बाट सुरुवात भएको यो जर्नी होइन, but then 1994 मा एस्टाब्लिस भएको ब्यान्ड भन्ने अहिले थाहा पाएँ. Why 1974-80? 1974-80 वाइ 1974-80 भन्दा यो 1974-80 को मिनिङ चाहिँ अलिकति लामै छ कि. यस्तो भने अब वी वर लाइक भेरी मच इन्फ्लुएन्स विथ द 70s ब्यान्ड 70s रक म्युजिक. यता इस्टर्नपट्टि हेऱ्यो भने 70 को क्लासिकल म्युजिकहरूबाट इन्फ्लुएन्स भएको ब्यान्डहरू भएकोले गर्दाखेरि अनि त्यो बेलाको आर्टिस्टहरूले जुन प्रकारको दुःख गर्नुभएको थियो नि, एट अ टाइम रेकर्डिङ्सहरू बजाउने, माथिदेखि तलसम्म नबिगारिकन बजाउनु पर्ने, एकदम खारिएर गाउनु पर्ने. अनि त्यो जुन चाहिँ कम्प्लिकेसन्सहरू थियो नि, त्यो कम्प्लिकेसन्सहरूलाई चाहिँ हामीले रेस्पेक्ट
it's a kind of tribute वेस्टको आर्टिस्टहरू होस् इस्टको आर्टिस्टहरू होस् होइन इन्डियन होस् जोसुकै होस् होइन तर उनीहरूलाई चाहिँ ट्रिब्युट गरेर 70s को 74 बनाएको नि 1974 एडी हामी चाहिँ त्यो एराको म्युजिकलाई हामी मन पराउने मान्छेहरू वाइ 74 नै भन्दाखेरि चाहिँ होइन तर वाइ नट 75 पनि भन्छ है कुरा वाइ नट 73 अनि त्यो बेलामा चाहिँ अब 74 देखि चाहिँ म्युजिकहरू इट बिकेम लाइक स्लाइटली मेकानिकल किबोर्ड्सहरू आउनु थाल्यो होइन त्यसपछि किबोर्डहरूमा ड्रम्सहरू रियल ड्रम नबजाएर हातले ड्रम बजाउनु थाल्यो मादलहरू हातले यसरी बजाउनु थाल्यो होइन त्यहाँदेखि चाहिँ अलिकति हल्का अलिकति मेकानिकल हुँदै गयो त्यो भएर चाहिँ त्यहाँसम्म चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले भन्ने कुरा नि अनि हजुरको कुरा गर्दा you've been kind of lost from the musical scene for some time if I'm not wrong बाहिर हुनुहुन्थ्यो म्युजिकल सिनेरियोबाट चाहिँ लस्ट चाहिँ नि होइन गरिराखेको छु एल्बमहरू पनि सोलो एल्बम्सहरू पनि गरिरहेको छु बाहिर पनि म्युजिकमै छु Are you here in Nepal? अब अहिले चाहिँ नेपालमै छु भर्खर आएको यो डुओको प्रोग्रामको लागि हजुर हजुर अलिकति प्रब्लम पनि भइरहेछ हजुर चिसोले भेटिरहेछ the song that was played अहिले भर्खरै यो त एकदम एन्थम जस्तो भएको छ यङ्स्टर्सको लागि होइन Is there a story behind this song? How did this song germinate? Lyrics कसको थियो यो ब्यान्डकै थियो या how did this song happen? यसमा चाहिँ अब अलिकति कुरा चाहिँ कस्तो छ भने इट्स अ कोलाबोरेसन भनौँ न होइन मनोज केसी हाम्रो गिटारिस्ट पहिला 1980 को गिटारिस्ट he came with the theme होइन परेलीमा लुकाइराख न होइन अँगालोमा बाँधिराख जान नदेऊ रोक नरोक he came with that theme होइन ओहो यो गीत एकदम राम्रो छ त भनेर why not let's elaborate this song भनेर हामीले त्यसलाई चाहिँ मैले अलिकति इलाबोरेट गरेर पछाडिको पार्टहरू राखेर सोलोजहरू यसो बनाएर कर्ड्सहरूको प्रोग्रेसनहरू बनाएर गीत बन्यो तर मैले चाहिँ अब म के भन्छु भनेदेखिलाई म I won't be greedy मनोजले कम्पोज गरेको भन्छु Sure okay Adrian da, do you remember the first day when you performed on stage? Class 1 मा I was in a choir singing स्कुलको एनुअल कन्सर्ट हुन्थ्यो क्लास 1 देखि 4 सम्म I was in the group singing भनौँ न त्यहाँदेखि लेटर अन क्लास 5 6 तिर कति बेला हो एउटा अकुस्टिक गिटार बजाउने मौका पाएँ गीत जति माया थियो अनि एकजना सिङ्गर अर्कै केटा थियो आफ्नै क्लासको 4-5 जना गिटारिस्ट ब्याकमा बजाउनु पर्थ्यो सो त्यो गरेँ अनि एउटा पोइट्री रिसाइटेसनमा गरेको याद छ त्यति बेला चाहिँ हेभी नर्भस भएको थियो म एकदमै आई स्टिल फिल द फियर त्यति बेलाको स्टेज फ्राइट थियो अहिलेसम्म फिल हुन्छ मलाई त्यस पछाडि एकैचोटि लेटर अन क्लास 10 तिर पुग्दाखेरि चाहिँ आई युज टु प्ले किबोर्ड बजाउँथेँ त्यति बेला त्यहाँदेखि लेटर अन बजाएको भयो So from the very beginning one देखि नै stage you've been always there. Yes. त्यो कुनै first moment जुन बेला चाहिँ ओहो म त भएछु भनेर चाहिँ कहिले रियलाइज भएछ अब त्यो फ्यानले केही भनेको मोमेन्ट अथवा त्यो क्राउडले रेस्पोन्ड गरेको मोमेन्ट जुन बेला चाहिँ एक्चुअली स्ट्रक यु एन्ड यु थट ओके आई एम लाइक फाइनली देयर भने जस्तो कुनै मोमेन्ट त्यो फर्स्ट टाइमको रिमेम्बर क्लास 10 को फेयरवेल प्रोग्राम हो कि टिचर्स डेमा आई स्याङ डिप पर्पलको स्मोक अन द वाटर त्यो गीत गाएपछि चाहिँ आई गट अ फ्यु फिडब्याक्स एक दुईजना केटीहरूले मलाई भनेको थियो एकदमै राम्रो गाएछ एड्रियनले त मलाई डाइरेक्टली भनेन मेरो साथीहरूलाई भनेको थियो रहेछ होइन खबरहरू आएको थियो सुन्न त्यसैले भने जस्तो होइन त्यहाँदेखि चाहिँ मलाई दोज वर्ड्स एन्ड दोज मेसेजेस भनौँ न वर an inspiration for me. Yeah, of course, why not? Female fan ko kura niklihalyo. First, you're greatest female fan. नाम नभने पनि केही
त्यस्तो त छैन फिमेल चाहिँ फिमेलमा त्यति छैन किनभने अलिकति अब सङ्ग्सहरू अलिकति अर्कै टाइपको भएकोले गर्दाखेरि फोक बेस्ड भएकोले गर्दाखेरि केटाहरू प्रायः जस्तो केटाहरू नै छन् फिमेल्सहरू पनि छन् तर त्यस्तो विधि फ्रन्टमा अब नआएको हो कि तर केटा फ्यान्सहरू नै धेरै छ Okay, 1974-80 को त as a band, I mean like I think it's one of the best bands we've ever had in Nepal. यसको fan following को त कुनै सिमाना नै छैन हैन. So त्यो हिसाबले 1974-80 मा you guys have been like a legend and you were like 1974-80 भन्ना साथ अहिले lineup मा हल्का फुल्का चेन्जेसहरु भए पनि it's you two that people still remember. Then why did you guys decide that okay solo जाने भनेर अथवा I mean like lineup मा continuous हुनुहुन्न यहाँहरु? To be more precise on this, 74-80 we were in that band for quite a long time, nearly 2 decades, हैन. But there came a time अब एकदमै राम्रो गरिरहेको थियौं. All the songs that we recorded, well received. एकदमै fan base एकदमै राम्रो हैन. एकदमै संसारभरिको नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई माया गर्थ्यो हैन. And the respect was awesome. It cannot be measured हैन. तर एउटा टाइम आयो कि when we had to pursue a career very professionally, 100% professionally, and that was not in that band. किनभने everybody had their own stuffs, like कतिजना बिजनेस गर्नुहुन्थ्यो आफ्नै, कतिजनाले स्कुलमा गर्नुहुन्थ्यो, कतिजना रेस्टुरेन्टमा हुनुहुन्थ्यो, कतिले म्युजिक प्रोडक्सन गर्थ्यो. तर एज अ ब्यान्ड the 1974-80 the brand name त्यसलाई चाहिँ we could not market it properly, professional way मा हामी जानै सकेनौं. And that was one thing that held us back very badly. And अब अहिलेको जमानामा अब when we Phiroj Dai and me were playing music for a living, so I think that was a time when we had to think अब क्या अब professionally जाने कि hobby wise जाने भनेर सोच आउँदाखेरि चाहिँ then things started changing अब बिस्तारै. then अब दाजुले पनि आफ्नो करियरलाई युएस तिर लिएर जानुभयो. त्यति नै बेला मैले पनि I started my solo career just to help my living भनौँ न, अब to maintain the standard of a celebrity हैन. So त्यो हुँदा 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 बिस्तारै बिस्तारै I started having difficulties dividing time for solo career कि band. अनि त्यहाँ अब बिस्तारै बिस्तारै मिसअन्डरस्ट्यान्डिङहरु हुन्थ्यो तर we were quite positive. So पछि दाजुले छोडेर गएपछि चाहिँ I found out, I felt that band मा त्यो मेन त्यो song writing and main the heartbeat, the composition wise, the melody हरु त्यो अलिकति आएन जस्तो लाग्यो. किन we tried दाइले छोडेर गएपछि पनि we came out with an album named 8-18. तर त्यो जुन चाहिँ पहिला पहिलाको एल्बम्सहरु जति जनताले अथवा श्रोताले त्यति रुचाएन जस्तो लाग्यो मलाई. So I felt the soul, the main thing was missing. So we thought अब सल्लाह गर्यौं हामीले अलिकति हामी यसलाई अलिकति छोडेर अलिकति लाइक कस्तो भने हलिडे ब्रेक टाइपको लिने हो कि भन्ने कुरा हुँदा हुँदै देन मैले त्यही अब मेरो मैले छोड्ने कारण चाहिँ कसरी भयो भन्दाखेरि मैले मेरो सोलो करियरहरुमा पनि टाइम दिँदाखेरि चाहिँ ब्यान्डमा अलिकति मेरो टाइम नपुग्दाखेरि चाहिँ दे वर हायरिङ अ फिमेल भोकलिस्ट मेरो प्लेसमा एन्ड द्याट वाज ओके. अनि पछि पनि म आई ह्याड टु टेक ब्रेक्स मेरो सोलो करियरको लागि. मैले बिकज माई सोलो करियर वाज अलिकति मोर प्रोफेसनल क्या. आई वाज ट्राइङ टु टेक द्याट इन अ प्रोफेसनल वे. किन 74-80 भनेको त इट वाज जस्ट अ पार्ट टाइम काइन्ड अफ थिङ. त्यो हुँदाखेरि चाहिँ त्यति बेला पनि आई थिङ्क हामी म्युचुअल अन्डरस्ट्यान्डिङमै हामीले सोचेको थियौँ लाइक अब म यो प्रोग्राममा चाहिँ म हुँदिनँ, यो प्रोग्राममा चाहिँ प्लिज युज XYZ भोकलिस्टहरू भनेर भनेको थियो. तर अचानक के भयो कहाँबाट हो त्यो
एउटा ब्लग एकजना युकेको को एउटा छ एउटा ब्लगर फोगट इज नेम समथिङ लिम्बू उसले चाहिँ ब्ल्याङ्कै निकाल्दैछ XYZ रिप्लेसेस एड्रियन प्रधान भनेर पुरै पेपरमा अनि त्यो त एकदमै हाइप भयो क्या सो द्याट थिङ ripped apart भनौँ न अब जस्तो तर बट नो नेगेटिभिटी नो अफेन्स स्टिल Sure. So अहिलेको यो जुन ओरिजिनल डुओ कोलाबोरेसन छ एन्ड द टुर कमिङ अप हाउ डिड दिस कम इन शेप यो चाहिँ कसरी जुर्यो भनौँ न त्यसमा चाहिँ के भयो भनेदेखिलाई म र एड्रियनको पहिल्यैदेखि नै भन्दा पनि 2016 को बिगिनिङबाट नि अब युएस टुर गरौँ कोलाबोरेट गरेर तपाईँ र म भन्ने भयो अनि तिमी र म मात्रै गर्ने भन्दा अब म्युजिसियनहरू ल्याउनु गाह्रो हुन्छ भन्दाखेरि ओके म यहाँनिर युएसमै म दुई तिनजना भाइहरूलाई प्रिपेयर गराउँछु जो चाहिँ अब मसँगै उता ब्यान्डमा पनि बजाइरहेको छ उनीहरूलाई प्रिपेयर गराउँछु भनेर त्यो सल्लाह भएपछि चाहिँ ओके 9/7/80 को गीतहरू त्यो भाइहरूले पनि पहिला सिकिसकेको अनि अब प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ अनि उसको गीतहरूको लिस्टहरू सबै आउँदाखेरि सबैलाई ओके ठिक छ यो भाइहरू ठिक छ हामी गर्न सक्छौँ तिमी आऊ भनेर 2016 को नोभेम्बरदेखि स्टार्ट गरेको केटिएम इन्टरटेनमेन्ट भन्ने भाइ 5 सिटी टुर गऱ्यौँ हामीले बफलो स्टेट अनि बस्टन अब त्यसपछि त्यो सक्सेसफुल भइसकेपछि 5 मेजर सिटिजमा सक्सेसफुल भइसकेपछि हामीलाई पनि अलिकति इन्करेजमेन्ट आयो सबैतिरबाट ल तिम्रो राम्रो छ सबैतिरबाट उयोहरू आउनु थालेपछि अनि एड्रियन र मेरो फेरि सल्लाह भयो बमोजिम लेट्स डु द वर्ल्ड टुर र यो रकस्टिक के अरे ओरिजिनल डुओ नै लिएर वर्ल्ड टुर गरौँ भनेर भन्दाखेरि चाहिँ वर्ल्ड टुरको अझै हाम्रो कतिवटा ठाउँहरू छ होइन वाइ नट वी स्टार्ट फ्रम नेपाल भनेर चाहिँ नेपालबाट स्टार्ट गरेको है अब यो नेपालको सकिने बित्तिकै हाम्रो मेमा त युकेमा छ युके सकिने बित्तिकै जुलाई अस्ट्रेलिया दुबईहरू त्यस्तो केहरू भइरहेछ र तीनवटा ठाउँ चाहिँ नि फिक्स नै भइसकेको छ 2018 is going to be an so we are exciting starting from Nepal Oh, that's great. So we'll get into the details of that. Ahileलाई हामी commercial break तर्फ लाग्छौँ and when we come back of course we're in conversation with these wonderful original duos here. Okay people, yes, welcome back to Pro Style Stars on MOYC and we've got Phiroj Shyangden and Adrian Pradhan in the house today, the 1974-80 originals, and they're going on a tour called Gold Star Original Duo. Starts off from January 27th from Pokhara, and of course we'll get to know about the more details of the tour. So continuing with our thing, how well do you think you know each other? म पत्ता लगाउँछु है त Okay, his favorite color? Mine? His favorite color. You got to say the answer. Blue. True? Blue. He's always blue? I think that's what you meant to say. Okay. First crush. नाम भन्नु पर्दैन त थाहा छ? दाजुको फर्स्ट क्रस को थियो भने थाहा छ होला खुसुक्क भनेर हो कि होइन भन्दा हुन्छ मलाई भन्दिनु दाजु हो कि होइन त्यो पनि होला 2 out of 2 मा माइनस गइसक्छ है हजुर अब यता सुरु गर्छ है त ओके हिज फेभरेट कलर व्हाइट ठिकै हो सोचिर his first vehicle को brand name Bajaj Kawasaki Bajaj that's true 2 out of 2 right भयो भनेपछि ओके अब यहाँ म बिचमा बस्या भए यसो हात उठाउँदै हजुरको हात 2 out of 2 congratulations so let's get into this यो tour हजुरको अब पोखरा अनि त्यसपछि काठमाडौँ त्यसपछि बुटोलमा छ हैन so what are the kind of songs that would be that you guys would be playing there त्यही अब हाम्रो पहिलाको अडियन्सहरूले जसले हामीलाई क्यासेट्समा
तिरेर पैसा तिरेर 20 रुपैयाँ 30 रुपैयाँ 35 रुपैयाँमा क्यासेट्समा तिरेर सुनिदिनु भएको जुन चाहिँ हाम्रो अलरेडी बिल्ट इन अडियन्सहरू हुनुहुन्छ हैन पछि उहाँहरूले नै सिडिजहरू पनि किनिदिनु भयो अब उहाँहरूलाई नै टार्गेट गरेर चाहिँ हामीले त्यही पुरानो गीतहरू जुन चाहिँ हामीले सम्झी बस्छु भन्ने एल्बमदेखि 6वटा 7वटा एल्बम बनाइन्जेलसम्मको गीतहरू चाहिँ सबैलाई हामीले समेटेको छौँ दि एभरग्रिन हिट्स यो नेपालमा अब पहिले पनि when you were in the band and त्यसै सोलोमा पनि धेरै ठाउँमा you probably performed हैन both of you सबैभन्दा एकदम पर्फर्म गर्न हुन त सबै ठाउँमा रमाइलो लाग्छ भन्ने आन्सर हो तर सबैभन्दा पर्फर्म गर्न रमाइलो लाग्ने सिटी चाहिँ कुन चाहिँ हो नेपालभित्र पर्फर्मेन्स वाइज All the cities are, I think, they're equally good as long as good sound system, good logistics, good lights, good stage, and good management. All we need is a huge crowd, Yeah. जति धेरै मान्छे भयो अगाडि अनि with good sound, sufficient sound. सबै cities, I think, it's all the same, except like अब विदेशमा सपोज अब वी पर्फर्म इन ब्रिक्सटन 2-3 साल अगाडि हामीले ब्रिक्सटनमा पर्फर्म गरिदियो त्यो द्याट क्राउड वाज म्यासिभ होइन अनि फेरि यहाँ काठमाडौँ जाउलाई रङ्गशालामा द्याट वाज अल्सो अनदर हिस्टोरिक एनी लाइक सर्ट अफ लाइक ड्रिम यहाँ चाहिँ एज अ डुओ कुरा गर्दाखेरि द्याट यु नो नाउ यु गट यर टुर्स लाइन्ड अप युएसको भइसक्यो अब नेपालको छ त्यसो युकेको छ भन्ने कुराहरू आइरहेको छ यो रिजन अफ द वर्ल्ड यो पार्ट अफ द वर्ल्डमा गएर पर्फर्म गर्न पायो हुन्थ्यो एज अ डुओ भन्ने कुनै प्लानिङमा छ जहाँ चाहिँ अलिक क्लिक भएको छैन एक्चुअली ड्रिम त होइन तर प्लानिङमा चाहिँ छ अब दाजुले पनि अघि भनिसक्यो होइन वी स्टार्टिङ फ्रम नेपाल त्यहाँदेखि लन्डनमा छ मेको 12मा देन अन द वे ब्याक दुबईमा हुन्छ अनि त्यस पछाडि जुलाई 20देखि पर्थ अनि जुलाई 27 मेलबर्न देन जुलाई 28 एडिलेड अनि अगस्त 2 सिडनी अस्ट्रेलिया टुर छ फेरि अन द वे ब्याक हङकङमा छ अनि वी बिन गेटिङ कल्स फ्रम जापान अल्सो सो त्यस्तै गरेर लट अफ भेन्युजले चाहिँ इन्ट्रेस्ट देखाइरहेको छ मेबी आई थिङ्क यो चाहिँ आई थिङ्क दिस इज द रिजल्ट अफ आवर युएस टुर 2016मा जब वी डिड अ युएस टुर 5 सिटी टुर त्यस पछाडि लगातारै आई थिङ्क पिपल वान्टेड टु हियर दिज हिट्स भनौँ न हिट सङ्ग्स लाइक इन द ओरिजिनल भोइसमै सुन्नु इच्छा गरे जस्तो लाग्यो मलाई बिकज अब हरेक गीतमा अब हरेक फ्यान्सहरूको एट्याचमेन्ट छ जस्तो लाग्यो मलाई सो ओल्ड इज गोल्ड भनेको टाइपको जस्तै एउटा फिलमा चाहिँ So recently we've been getting a lot of contracts and all. And we're trying to sort out everything smoothly and sure. All the best for that. Yeah. मेरो प्रोड्युसरले चाहिँ अब टाइम कम छ गीतमा जाने अनि ब्रेकमा जाने भन्दैछ गीतमा नजाने किन कुरै इन्ट्रेस्टिङ भइरहेको छ एकचोटि ब्रेकमा जाने अनि फेरि यतै आउने है सो आई लाइक यु नो अघि भर्खर हामी अफ एयरमा कुरा गर्दै थियौँ एउटा ब्रान्ड 1974-80 थियो धेरै हदसम्म केही फ्यु ब्यान्ड्सहरू छन् जसले चाहिँ एउटा ब्रान्ड क्रिएट गर्न सफल भएको छ नेपालमा होइन ब्रान्ड भनेपछि कमर्सियल्स एस्पेक्ट त्यसमा लिङ्क्ड भएर आउँछ अब हामीसँग राम्रो म्युजिसियन्सहरू अथवा राम्रो सिङ्गर्सहरू हाम्रो नेपालले सृजना नगरेको त होइन उत्पादन नगरेको होइन बट समहाउ जस्तो कम्पेयर टु अदर कन्ट्रिज हाम्रो नेबरिङ कन्ट्रिजहरू नै पनि इन्टरनेसनल कोलाबोरेसन्स अथवा आफ्नो म्युजिकलाई त्यो मार्केटमा लान धेरै सक्सेसफुल भएको छन् जबकि हामीले आफ्नो युनिक इन्स्ट्रुमेन्ट्स अथवा युनिक क्वालिटिजहरूलाई पनि सेल गर्नु सकिरहेको छैन जस्तो हामीलाई फिल हुन्छ नि हामी धेरै म्युजिकमा पछाडि परेको ग्लोबल मार्केटमा अनि यु गाइज बिङ सोर्ट अफ लाइक द लेजेन्ड्स अफ दिस इन्डस्ट्री वाट डु यु थिङ्क वेयर डु वी ल्याक हाम्रो कहाँ कमी कमजोरी भइरहेको छ हामीले त्यो किसिमको एक्सपोजर अथवा त्यो किसिमको आफ्नो म्युजिकलाई अथवा सङ्ग्सलाई क्यापिटलाइज गर्न नसक्नुमा त्यही लाइक आई सेड बिफोर अब हाम्रो ब्यान्ड पनि इट वाज अ ब्रान्ड होइन अब नम्बर 1 ब्यान्ड अफ नेपाल अनि तर पनि द थिङ द्याट वी ल्याक्ड वाज वी निडेड सम वान अ टिम मेबी हु कुड मार्केट अस क्या अब हाम्रो म्युजिकलाई उसले लगेर अब सेल गर्नु सक्थ्यो अथवा
इभेन्ट म्यानेजमेन्ट जस्तो एकदमै प्रोफेसनल वेमा गर्नु प्रोफेसनल म्यानेजर यस प्रोफेसनल म्यानेजर भएको भए चाहिँ आई थिङ्क वी वुड हेभ डन मच बेटर होइन अब फाइनेन्सियली पनि होइन बिकज एट द एन्ड अफ द डे द बोइलिङ पोइन्ट इज लाइक वाट डिड यु गेट आउट अफ इट किनभने पहिला हामीभन्दा पनि महान हामीभन्दा धेरै बुजुर्ग सिङ्गर्सहरू लेजेन्ड्सहरू हुनुहुन्थ्यो तर दे अल गेन द लभ एन्ड रेस्पेक्ट बट एट द एन्ड अफ द डे दे सफर्ड होइन अब क्लासमा बिरामी हुने हस्पिटलमा बेडमा लड्ने अब बिरामी जहाँ ट्रिटमेन्ट गर्ने पैसा हुँदैन थियो उहाँहरूकोमा अहिले पनि कति केसेसहरू भइरहेको छ होइन सो आइएम नट ट्राइङ टु बी स्टिन्जी अर सेल्फिस पैसा कमाउने मनी क्रेजी खालको कुरा गरेको होइन बट वी निड द्याट क्या अब इन अर्डर टु सर्भाइभ सो त्यही अब ब्रान्डलाई वी आर अ ब्रान्ड होइन वी आर ओन्ली इन्टु क्रिएटिङ म्युजिक एन्ड लाइक रेकर्डिङ एन्ड प्रड्युसिङ इट होइन तर दे हेज टु बी अ टिम विच क्यान त्यो चिजलाई लिएर मार्केटमा बेच्नु सक्नु पऱ्यो लाइक जस्तो विदेशतिर छ अब अमेरिकातिर हेर्नु त अब आर्टिस्ट जति नै राम्रो होस् न उसको राम्रो म्यानेजमेन्ट टिम छैन भने ऊ हराएर जान्छ अब तर एभरेज लेभलको आर्टिस्ट होस् तर उसको म्यानेजमेन्ट टिम राम्रो छ भने उसलाई यति धेरै एक्सपोज गरिदिन्छ यति धेरै त्यतिकै ऊ साइन हुन्छ क्या सो म्युजिसियन्स आर्टिस्टहरूको मात्रै एकल प्रयासले चाहिँ यो सक्सेसफुल हुँदैन जस्तो लाग्छ आई थिङ्क नेपालमा आई थिङ्क वी निड मोर पिपल मोर टिम्स मोर मार्केटिङ पिपल हु क्यान प्रमोट जस्तो प्रमोट गर्ने अब मार्केट गर्ने म्यानेज गर्ने सो त्यो ट्रेन्ड देखिएको छ त आजकल हल्का फुल्का स्टार्ट हुँदैछ आजकल रिसेन्टली वी स्टार्टेड युजिङ साउन्ड इन्जिनियर्स होइन काठमाडौँमा वर्षमा अहिले 20-25 जना साउन्ड इन्जिनियर रिक्रुट गर्छ हाम्रो भाइहरू छ लाइभ वर्क्स भन्ने एउटा कम्पनी छ उनीहरूले साउन्ड सिस्टम पनि म्यानेज गर्छ एन्ड द ओनर अफ द्याट अर्गनाइजेसन इज माई ड्रमर सुदन वज्राचार्य सो त्यस्तो साउन्ड इन्जिनियरबाट स्टार्ट हुँदैछ वी आर ट्राइङ टु किप म्यानेजमेन्ट टिम्स स्टेज म्यानेजर अथवा ब्यान्ड म्यानेजर होइन हु क्यान म्यानेज हु क्यान डिल विथ द अर्गनाइजर्स स्योर सो ब्यान्डको कुरा आइहाल्यो हामी ब्रेकमा जाउँ पनि अघि नै आइसक्यो त्यो पनि नगरेर बसिरहेको छु होइन त्यो ब्यान्डको कुरा आइहाल्यो हजुर लाइक यु टु आर पर्फर्मिङ सो यु हेभ अ ब्यान्ड बिहाइन्ड यु राइट टुरमा को हुनुहुन्छ we have a bassist named Sujit Shahi, guitars-ma Aman Shahi, and drums-ma Sudan Vajracharya, अनि दाजुरो मै मात्र. So you band चाहिँ so हजुर त you based in US अनि हाम्रो यहाँ नेपालकै हो सबजना? Yes, काठमाडौँकै भाइहरू हो. I usually do my solo projects with them and they are called the Friends. So when I do a show with them, we call ourselves Adrian and Friends. So for now, it's original duo and friends. Okay, so that would be original duo and friends heading your way soon. Gold Star original duo tour. Guys, let's go for a commercial break. Okay, yes, welcome back to Pro Stars on MOYC, and we're talking about the Gold Star Original Duo Tour that's happening with Phiroj and Adrian. In fact, it's now Original Duo and Friends, and they're performing in Pokhara, in Kathmandu and Butwal, starting January 27th in Pokhara. माघको 13 गते यदि पोखरामा तपाईं हुनुहुन्छ भने प्रदर्शनी केन्द्रमा अवश्य जानु होला. February 2nd माघको 19 गते काठमाडौँको जावला खेल ग्राउन्डमा पर्फर्मेन्स हुँदैछ भनेदेखि त्यसै गरिकन February 10th अर्थात् माघको 27 गते बुटवलको बुटवल मण्डलमा पर्फर्मेन्स हुँदैछ. Yes, they are the same people from the band 197480, the original lead singers of the band, and so that's what we're talking about, but we have very little time. Yo kura garda garda this whole tour by Gold Star, powered by Emperor, is it so expensive? Can everyone afford to go to your performance? Kati paisa cha ticket ko? 200 रुपियाँ. अगाडि VIP ticket यस्तो ticket भने छैन. VIP छैन एकदमै. You can come closest to the band and you can like
literally shake hands with me. पैसा दिनु पर्दैन पैसा तिर्नु पर्दैन. So all the best for the tour and globally पनि so after this you're going to UK and then Australia at different dates, right? Yes, So त्यसको बारेमा हामी यहाँलाई information मिलेसम्म दिने नै छौँ. So thank you so much for joining us today, but then we have to leave with a beautiful piece from your side. So हामी त्यसरी नै प्रोग्राम एयर अफ गर्छौँ. But thank you दाइ, अहिले नै हात मिलाउने Thank you very मौका much. दिइहाल्छु. Thank you. म पनि पैसा दिन्न है. Thank you. Thank you. It's been an honor to have you in the show. Likewise, अनि एउटा likewise. योबाट हामी एन्ड गर्छौँ. यो गीत चाहिँ हामी फ्यान्स र फ्यामिली साथीहरूकै लागि बनाएको हो यो गीत होइन, धेरै पहिला बनाएको. So, Penned down by Phiroj Daju and composed by Nirakar Dai. Sure. And you'll be playing this song in the performance as well. Yes. Along with Yes. Saturday, all right? मुटु भरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू हृदय भरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू छाती भरि भरि मेरो अटाउनेछ सबैको यादहरू दिन मैले के पो सके पाउन भन्ने धेरै नै पाए साथहरू आफ्नै बने सारा संसारहरू Bye-bye.